नमस्कार, म एमबी थापा मगर, आदिवासी जनजाति महासंघ हङकङको अध्यक्ष। अब 2006 सालदेखि अहिलेसम्मको प्राय सत्तामा रहेका जस्तो नेपाली काङ्ग्रेस भयो, नेकपा एमाले, त्यसै गरेर नेकपा माओवादी, यी सबै ठुला दलका अध्यक्षहरू इभन त्यो त्यति बेलाको सरकारमा तिनै दलका प्रधानमन्त्रीहरूलाई चाहिँ हामीले बुझाइसकेका छौँ। त्यसै गरेर अहिले भर्खरै हाल पनि म नेपाल गएर सबै जति पनि हाम्रो मन्त्रालयहरू छ, सम्बन्धित मन्त्रालयहरू, परराष्ट्र मन्त्रालयहरू, सामान्य प्रशासन मन्त्रालय भयो, वाणिज्य मन्त्रालय भयो, त्यसै गरेर उपराष्ट्रलाई पनि, राष्ट्रपतिज्यूलाई पनि म भेटेर चाहिँ यसमा ब्रिफिङ गरेका छु, त्यसै गरेर सभामुखज्यूलाई पनि भयो, त्यसै गरेर अन्य नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, त्यसै गरेर अन्य सबै साना दलहरूलाई पनि हामीले यो बुझाएका छौँ। र फेरि पनि यसपालि पनि हाम्रो सम्बोधन सरकारले गरेन, यसरी चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। अब अहिलेसम्ममा सबै नेताहरूले सबै चाहिने मन्त्री हुँदाखेरि उहाँहरूले चाहिँ हामीले यो तपाईँहरूको माग निकै पुरानो भयो हङकङको, हामीलाई सबैलाई थाहा छ भन्ने कुराहरू अब उहाँहरूले क्लियर गर्नु गर्दै आइरहनु भएको छ। र इभन अस्तिको जुन एउटा मैले हप्ता 10 दिनको एउटा जुन त्यसकै लागि त्यही मागपत्र बुझाउनुको लागि काठमाडौँ गएर सबैसँग कुरा राख्दाखेरि पनि उहाँहरूले हामीले यसपालि चाहिँ नि प्रयास गर्नेछौँ भनेर यसरी चाहिँ आश्वासन दिइराख्नु भएको छ। अब यस्तो छ, कुनै बेला चाहिँ नि कहिले पनि घाम नअस्ताउने मुलुकमा पनि हाम्रो गोर्खाहरूले आन्दोलन सुरु गरेका थिए। त्यतिखेर छहराबाट खसेको पानीलाई हत्केलाले रोक्ने जस्तै कुरा हो यो गोर्खालीको आन्दोलन भनेर हामीलाई एउटा त्यस्तो किसिमको घोच्याएर भन्थे। र उदाहरणको लागि मैले भन्छु, ब्रिटिस गोर्खाको जुन एउटा आन्दोलन सुरु गर्यो र अहिले त्यो आन्दोलन धेरै तरिकाबाट, धेरै कोणबाट अगाडि बढिराखेको छ, धेरै चाहिँ हाम्रो मागहरू पुरा भइराखेको छ ब्रिटिस गोर्खा सैनिकको आन्दोलनको। त्यस कारणले यो पनि असम्भव भन्न सकिन्न, यो ढिलो झाडो अवश्य हुन्छ। अहिलेसम्म त होइन, अब कन्सुलेटलाई बहिष्कार गरेर हिँडिया छ होइन, अब बहिष्कारै गरेर हिँड्ने कि अब कसरी जाने त कार्यक्रममा? यो हामीले बहिष्कार मात्रै होइन, अन्य अझै अरू पनि हामीले कार्यक्रमहरू ल्याउनलाई तयारी गर्दैछौँ। बहिष्कार त हाम्रो यो हामीले धेरै वर्ष भइसक्यो गरिराखेका छौँ, त्यसले गर्दाखेरि अझ सशक्त रूपमा अरू तरिकाबाट पनि हामीले यसलाई कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब सशस्त्र कार्यक्रम कस्तो कार्यक्रम? अब सबभन्दा पहिले यो अलिकति विडम्बनाको कुरो छ, जस्तो नेपालमा यो सबै कुरालाई समेट्ने भनेको राजनीति नै हो अन्ततगत्व। त्यस कारणले हाम्रा सबै जनजातिहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ कि नेपाल सरकारले आदिवासी जनजातिहरूको मुद्दालाई किन सुनवाई गर्दैन, यो चाहिँ एउटा प्रमाणको रूपमा तपाईँले सर्वसाधारण जनतालाई सोध्नुभयो भने तपाईँलाई उनले कस्तो किसिमको जवाब दिन्छन् त्यो चाहिँ त्यसबाट चाहिँ तपाईँलाई थाहा हुन्छ। त्यसै गरेर हङकङको सन्दर्भमा तपाईँले यहाँका जनजातिहरूलाई, आम जनजातिहरूलाई, सर्वसाधारण जनजातिहरूलाई सोध्नुभयो भने त्यहाँबाट तपाईँलाई चाहिँ यसको आन्सर आउँछ। आन्दोलन त होइन अब हामीले सुरु गर्ने भने तपाईँले भन्नुभएको छ होइन, अब आन्दोलनको चरण कस्तो? यो अहिले मैले भर्खरै भन्नु चाहिने अलि उचित हुँदैन, तर आन्दोलनको तयारी भइसकेको छ। 98% हाम्रो हङकङको नेपाली समाजमा चाहिँ नि त्यत्रो ठुलो बाहुल्यता भएको हाम्रो जनजातिहरूको सङ्ख्या छ, त्यस कारणले यो अरूको टाउको दुखायो भने यो हाम्रो एउटा पहिचानको पनि माग हो, समावेशिताको, समानुपातिकताको पनि माग हो। त्यस कारणले हामीले जुन एउटा माग राखेका छौँ यो अति जायज हो र यो एक दिन अवश्य पुरा गर्नुपर्छ, अरू विकल्प छैन। अब जस्तो तपाईँले भन्नुभयो अहिले यहाँ अब हाम्रो पहिचान भने, पहिचान त हाम्रो दिएको छैन, पहिचान त हाम्रो छँदैछ त यहाँ। पहिचान भन्नाले तपाईँको यहाँ मैले नाम भन्न चाहिनँ, विगतका वाणिज्य दूत
हरूबाट के भइराखेको छ भन्दाखेरि के हुन्थ्यो भन्दाखेरि दसैँ र तीजलाई यहाँको वाणिज्य दूतको कोषबाट खर्च गरेर धुमधामसँग मनाइन्थ्यो। त्यसकारणले जब हामीले त्यसको विरोध गर्यौँ र त्यो कार्यक्रम अहिले बन्द भएको छ। मैले अरू भन्न चाहिँ यति भनेपछि तपाईँले बुझ्नुभयो यो पहिचान भनेको विभिन्न हाम्रो जनजाति छन् होइन, त्यसमा अब कसरी अब उनीहरूलाई अब समेटेर आन्दोलन गर्ने तयारी गर्नुहुन्छ? अब हामीले यो आन्दोलनको रूप चाहिने अर्को पाटोबाट पनि लैजाने चाहिने प्रयास गरिराखेका छौँ, किनभने आदिवासी जनजाति महासङ्घ हङकङबाट मात्र नभइकन यसको छुट्टै किसिमको एउटा पहिचान पक्षधरको एउटा समिति पनि बनाउनको लागि हामीले तय गर्दैछौँ। अब हाम्रै जनजातिभित्र पनि होइन गएर कन्सुलेटलाई गएर ढोग गर्ने मान्छेहरू पनि छन् होइन, तिनीहरूलाई केही सुझाव दिनुहुन्छ कि यो कन्सुलेटलाई अथवा कुनै पनि पहिचान नचाहने मन्त्रीहरूलाई ढोग गर्न जानेहरू भनेको तिनीहरू आफ्ना स्वार्थको लागि मरिमेट्ने हुन् र उनीहरूको अहिले यो चेतना आइसकेका छैन। उनीहरूलाई आदिवासी जनजाति आफ्नो पहिचानको बारेमा उनीहरूलाई सात निद्रामा सुतिरहेको जस्तो मैले मान्छु र कुनै दिन चेतना आयो भने उनीहरूले पनि वास्तवमा अहिलेको आदिवासी जनजातिहरूले जुन पहिचानको माग उठाएका छन् त्यो साँचो रहेछ भन्ने एक दिन उनलाई चेतना आउन सक्छ। यहाँ अन्य सङ्घ संस्थाहरूले राजनीतिक दलहरूले धेरै किसिमका संस्थाहरूले कार्यक्रम यहाँ अनेक प्रकारका गर्छन्, इकोनोमिकली तपाईँको रोमान्टिक तपाईँको यस्तो किसिमको सांस्कृतिक कार्यक्रम गरिराखेका छन्। त्योभन्दा हाम्रो पृथक आदिवासी जनजाति महासङ्घले पृथक छुट्टै किसिमको कार्यक्रम गर्दै आइराखेका छ। जस्तो हामीले यहाँ चाहिँ प्रत्येक वर्ष आदिवासी दिवसहरू भए होइन अन्य एउटा इन्फर्मेटिभ प्रोग्रामहरू राखेका छौँ, विशेष गरेर आदिवासी जनजातिहरूको नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय आदिवासीहरूको बारेमा के छ सबै कुराहरूको जानकारीको लागि त्यस्तो किसिमको प्रशिक्षण कार्यक्रम राखेका छौँ। कहिले हामीले प्रोफेसरहरू ल्याएर राखेका छौँ, समाजसेवीहरू आदिवासी जनजातिहरूको बारेमा जसले पिएचडीहरू गरेका छन् यस्ता व्यक्तित्वहरूलाई ल्याएर हामीले कार्यक्रम गरिराखेका छौँ। हामीले कुनै एउटा त्यस्तो किसिमको इन्टरटेन मात्रै कार्यक्रम चाहिँ नि फोकस गरिराखेका छैनौँ। विशेष गरेर हङकङमा रहेका आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो आदिवासी जनजातिहरूको हकहितको लागि सबै आदिवासी जनजातिहरू दलितहरू महिलाहरू सबै पीडित वर्गहरू एउटै मालोमा अथवा एकीकृत भएर एउटै ढिक्का भएर अगाडि बढ्नुको अरू विकल्प छैन र यसरी चाहिँ एक ढिक्का भएर अगाडि हाम्रो आन्दोलनलाई सशक्त बनाउनको लागि म आह्वान गर्दछु। यसको अर्को विकल्प छैन। अब हामीले पहिचान नचाहनेहरूलाई अथवा क्षेत्रीय बाहुनहरू भनेर गाली गर्नु भन्नुभन्दा पनि हामी कसरी सङ्गठित हुन सकिन्छ यतातिर हामीले ध्यान राखेर कार्यक्रमलाई अगाडि बढायौँ भने यही नै सबैभन्दा उचित हुनेछ। विशेष गरेर एसके नेपाल परिवारलाई म धन्यवाद दिन चाहन्छु र अर्को कुरो एसके नेपाल परिवारले झन्डै 2000 ताकादेखि एकदमै हङकङमा जति पनि वेबसाइटहरूमध्ये अहिलेसम्म कन्टिन्युटी दिइरहनु भएको छ, एक्टिभली हाम्रो नेपाली समाजलाई सुधार्ने काममा लाग्नु भएको छ। नेपाली समाजमा जुन तपाईँहरूको एउटा समाचार संरक्षण गर्ने जुन जमर्को गरिराख्नु भएको छ, म व्यक्तिगत मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट एसके नेपाल परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।